नगरकटक खण्ड अधीनस्थ रहेको लुक्सान चिया बगान नजिकै रहेको झगडु लाइनमा हात्तीको उपद्रवले अन्नबालीको व्यापक क्षति भएको छ। स्थानीय सूत्रबाट प्राप्त जानकारी अनुसार गत राति 40-50 हात्तीको झुण्डले डायना जङ्गल हुँदै लुक्सान चिया कमान झगडु लाइन कुची डायनाको छेउमा रहेको धान खेतमा पसि कमसेकम 200 बिघा धान खेती छत बिछत गरिदिएको छ। किसानद्वारा सालभरको निम्ति लगानी गरी उत्पाद गरिएको अन्न यसरी हात्तीद्वारा नष्ट गर्नाले कृषकहरू धेरै दुखी साथै भयभीत बनेका छन्। हात्तीको क्षति भन्नाले के अरे वर्षभरि के अरे किसानहरूले खुबै दुःख गरेर यहाँको त यहाँ त चिया बगानको एरियाको यो खेतीबारी एरियामा त के अरे खुबै दरिद्र मानिसहरू छन्। सालभरि दुःख गरेर खेतीपाती गर्छन्। फरेस्टको के अरे डिपार्टमेन्टको मानिसहरूले राम्रोसँग हेरचाह नगर्नाले गर्दाखेरि जताभावी लथालिङ्गै एकदम के अरे छाडा छोडिदिएर रात परेपछि 60-70 हात्ती दैनन्दिन आउने गरेका छन्। अनि आएर झन्नै 150 बिघाबाट पनि बढी के अरे एरिया चाहिँ हात्तीले माने बिमाख गरिदिएका छन्, बर्बाद गरिदिएका छन्। आज के अरे माने हिजो अस्ति झन अस्ति मतलब भन्नाले आज झन्नै 20-22 दिन जस्तो भयो कन्टिन्यू आइरहेका छन्। माने एउटा ग्रुप के अरे उता ग्रासमोर साइडबाट ग्रासमोर लुक्सान भया के अरे यहाँ कुजिडाइना खेतमा आइपुग्छन्। अर्को ग्रुप यता केलाबारीवाला ग्रुप चाहिँ डाइना यता हुँदै के अरे रेड ब्याङ हुँदै माने यहाँ आउँछन्। अनि यहाँदेखि खाँदै माथि भुटान बोर्डरसम्म पुग्छन्। फेरि उताबाट खाँदा फेरि तलतिर झर्छन् कि। अनि खतीको त कोही सीमै छैन। 150 बिघा त मैले अन्दाजी भने त्योभन्दा बढी पनि हुनसक्छ। एकदम हुनसक्छ छैन माने ओए के अरे अहिलेसम्म त मैले वन विभागको माने कोहीसँग मेरो कोही मुलाकात केही भएकै छैन। अस्ति हिछाडी अस्तिको दिन आज 4 दिन भयो माने पहिला चाहिँ यहाँ क्षति भएका हाम्रो यो गाउँका के अरे खेतका मालिकहरू गएर चाहिँ वन विभागमा यहाँ के अरे केरोनमा डाइना रेन्जमा गएर चाहिँ उहाँ सायद उहाँको पोस्ट के हो म भन्न सक्दिनँ, रेन्जर हुन् कि बिट साहेब हुनुहुन्छ। उहाँ चाहिँ एक खेप माने आज 4 दिन अगाडि आउनु भएको थियो। आएर मसँग भेट भयो। मैले भने कि यहाँ त तपाईँहरूको कुनै यसरी दुःख गर्छ र यसो माने मानव मुठी खानु नपाएदेखि त के अरे यो खेती गरेको के फाइदा त, हामीलाई त एउटा के व्यवस्था गर्नुपर्छ। हर्जाना दिनुभन्दा पनि ठुलो कुरो त यहाँ हामीलाई चाहिँ सुरक्षा दिनुपर्छ। यहाँ हात्तीले के अरे ठाउँ ठाउँमा मानिसहरूलाई पनि के अरे खति पुर्याउँछन्। अब अस्ति न के अरे यहाँदेखि गएर रेड ब्याङमा के अरे त्यो त्यहाँ एकजना के अरे मानिसलाई के अरे त्यहाँ हात्तीले मारिदिए त यस्तै पुरा हामीले अब गाउँमा हामी हात्ती लिएर पुरै आतंकित छौँ यहाँ टोटली। तपाईँहरू के चाहनुहुन्छ? हामीहरू चाहन्छौँ कि के अरे हामीहरूको यहाँ माने यो पालि जति खति भयो यो खतिपूरण सरकारले दिउन्, अरू माथिदेखि खतिपूरण भन्दा पनि ठुलो कुरो यहाँ चाहिँ हामीलाई पुरै सुरक्षा चाहियो। एकदम सुरक्षा चाहियो। बिना सुरक्षाको चाहिँ अब खालि खतिपूरण मात्रै दिएर पनि भएन, किन हात्ती त गाउँ गाउँमा पनि पुरै गाउँको बाटोतिर सबै पसेर घरको त्यो बारबेर सब तोडताड पारेर अनि त्यहाँ खेती पनि बिमा गर्छ अनि यता घरको तुलफुल पनि बर्बाद गरिदिन्छ। त्यही भएर हामीलाई माने खतिपूरण पनि चाहियो अरू के अरे चाहिँ माने सुरक्षा सबभन्दा ठुलो कुरो सुरक्षा चाहियो वन विभागबाट।